हेलो एभ्रिवान नमस्ते र आज फेरि म अर्को भिडियो लिएर उपस्थित भएको छु है र आजको यो भिडियोमा रेशियो एन्ड प्रपोर्सनको म केही समहरू सल्भ गर्न गइरहेको छु र यो एक्सरसाइज 5.3 को पेज नम्बर 97 को क्वेशन नम्बर 1 को म 3 सल्भ गर्न गइरहेको छु र क्वेशन छ इफ a is to b equals to c is to d so that square root of a square plus c square is to square root of b square plus d square equals to pa plus qc is to pb plus QD यसलाई हामीले प्रुफ गर्नुपर्छ। त यहाँनिर एउटा दिएको छ, यहाँ दिएको छ a is to b equals to c is to d। म यसलाई a by b equals to c by d equals to k से गर्न सक्छु र यहाँबाट म a equals to यो बाट a equals to b into k bk र c equals to d into k dk लेख्न सक्छु। यहाँनिर मैले a र c को भ्यालु खोजेको छु है र यो भ्यालुहरु अब यसमा हाल्दै जानुपर्छ र यहाँनिर क्वेशन छ प्रुफ दैट दिस इक्वल्स टु दिस र म फर्स्ट यो साइड गर्छु, लेफ्ट ह्यान्ड साइड लिन्छु। लेफ्ट ह्यान्ड साइडको क्वेशन छ a स्क्वायर प्लस c स्क्वायर इज टु b स्क्वायर प्लस d स्क्वायर र यसलाई म यस्तो लेख्न सक्छु a स्क्वायर प्लस c स्क्वायर डिवाइडेड बाइ b स्क्वायर प्लस d स्क्वायर लेख्न सक्छु र अब यसको भ्यालु लगाउँ है। भ्यालु लगाउँदाखेरि मैले अघि नै भने a को भ्यालु छ bk, a को जग्गामा bk लगाउँ, bk यहाँ स्क्वायर छ स्क्वायर प्लस c को भ्यालु छ dk र म यसलाई dk यो पनि स्क्वायर छ मुनि छ b स्क्वायर को भ्यालु छैन त्यही लेखौँ, d को पनि भ्यालु छैन त्यही लेखौँ है। र अब यो b र k को लागि स्क्वायर हो, यो हुन्छ b स्क्वायर k स्क्वायर, यो हुन्छ d स्क्वायर k स्क्वायर मुनि छ b स्क्वायर प्लस d स्क्वायर र यसलाई म अब माथिबाट यसबाट म k स्क्वायर कमन लिन सक्छु। k स्क्वायर कमन लिने बित्तिकै यहाँनिर भित्र रह्यो b स्क्वायर प्लस d स्क्वायर मुनि छ स्क्वायर रुट b स्क्वायर प्लस d स्क्वायर र अब यो k स्क्वायरलाई स्क्वायर रुटबाट निकाल्दाखेरि मैले के निकाल्न सक्छु, यहाँ रह्यो b स्क्वायर प्लस d स्क्वायर तलपट्टि पनि रह्यो स्क्वायर रुट अफ b स्क्वायर प्लस d स्क्वायर। यो b स्क्वायर प्लस d स्क्वायर रुटमा दुईटै काट्यो क्यान्सल भयो, लास्टमा रह्यो k रह्यो। यो फर्स्ट पार्टको हामीले लेफ्ट ह्यान्ड साइडको सल्भ गर्दाखेरि कति आयो, यसलाई हामीले क्यान्सल गरेर यहाँनिर k को भ्यालु आयो, लेफ्ट ह्यान्ड साइड इक्वल्स टु k आयो र अब राइट ह्यान्ड साइड मैले यहाँ लेखेको छु है pa प्लस qc इज टु pb प्लस qd। यसलाई पनि प्रुफ गरौँ राइट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई म यो pa प्लस qc डिवाइडेड बाई pb प्लस qd लेख्न सक्छु र यहाँ अघि जस्तो भ्यालु लगाउँ है। a को भ्यालु मैले अघि नै bk भनेपछि a को जग्गामा म bk लेख्न सक्छु प्लस q c को भ्यालु छ dk इन्टु dk डिवाइडेड बाई b को भ्यालु छैन र q d को भ्यालु पनि छैन। अब मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दाखेरि यो हुन्छ pbk यतापट्टि हुन्छ qdk, यो हुन्छ pbk अर्को छ qdk मुनि छ pb अर्को छ qd र माथिल्लोपट्टिबाट हामीले के कमन निकालौँ, के कमन लिँदा फर्स्टमा रह्यो pb सेकेन्डमा रह्यो qd यहाँ पनि रह्यो तलपट्टि छ pb यतापट्टि छ qd र यो pb यो दुईटा क्यान्सल भयो बाँकी रह्यो k। राइट ह्यान्ड साइड पनि हामीले सल्भ गरेर कति आयो k आयो भनेपछि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल छ र हामीले लेख्न सक्छौँ लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड। यो दिस इज यर आन्सर। यसरी गर्नु सक्छ हामीले रेशियो एन्ड प्रपोर्सनको प्रब्लमहरू। र फेरि पनि एउटा अर्को प्रब्लम छ है, यो सेम पेज नम्बर 97 एक्सरसाइज 5.3 को क्वेसन नम्बर 3 को 1 गर्दैछु। यहाँ छ a is to b equals to c is to d equals to e is to f then prove that each ratio equals to 5a minus 7c minus 13e divided by 5b minus 7d minus 13f। यसलाई हामीले each ratioसँग प्रुफ गर्नुपर्छ र यो छ a by b equals to c by d equals to e by f। यसलाई पनि म k से गर्न सक्छु र यहाँ हुन्छ a को भ्यालु a इक्वल्स टु b इन्टु k bk, यहाँ हुन्छ c को भ्यालु c इक्वल्स टु d इन्टु k dk र e को भ्यालु f इन्टु k f के यहाँनिर
ए सी र ई को भ्यालु निस्केको छ है। र अब हामीलाई इच रेसियो इक्वल्स टु यो प्रुफ गर्नु भने चाहिँ अब यसलाई सल्भ गर्नु पर्यो र सल्भ गर्दाखेरि क्वेसन सारौँ 5a माइनस 7c माइनस 13e बाई 5b माइनस 7d माइनस 13f यसलाई चाहिँ इक्वल्स टु इच रेसियो मिन्स इच रेसियो हाम्रो a बाई b c बाई d अथवा एन्ड e बाई f को रेसियो चाहिँ कति छ के छ भने चाहिँ यसलाई पनि हामीले सल्भ गरेर के नै निकाल्नुपर्छ भ्यालु र भ्यालु हाल्दै जाउँ है। 5 इन्टु a को भ्यालु छ bk माइनस 7 c को भ्यालु छ dk माइनस 13 e को भ्यालु छ fk यो भयो fk यहाँ मुनि छ 5b यसको भ्यालु छैन b को यहाँ 7d र 13f यो b d र f को भ्यालु छैन है र यसलाई कन्टिन्यू सल्भ गर्दै जाउँ। माथि आउँछ 5bk अर्को आउँछ 7dk अर्को आउँछ 13fk बाई यहाँ छ 5b माइनस 7d माइनस 13f र माथिल्लोपट्टि एउटा सबमा के छ म के कमन लिन सक्छु के कमन लिँदाखेरि 5b माइनस 7d माइनस 13f उफ्रियो मुनि पनि सेम त्यही छ 5b माइनस 7d माइनस 13f यो छ म यो डल्लै क्यान्सल गर्नु सक्छु रिमेनिङ भयो के इच रेसियो कति थियो के भनेपछि अब सबै रेसियो यहाँनिर a बाई b इक्वल्स टु हाम्रो थियो c बाई d इक्वल्स टु e बाई f यो चाहिँ कति थियो सब के थियो यो पनि के आयो भने इक्वल्स टु हामीले यो पनि के लेख्न सक्छौँ 5a माइनस 7c माइनस 13e बाई 5b माइनस 7d माइनस 13f यो चाहिँ हाम्रो प्रुफ भयो सबै के आयो इक्वल्स टु इच रेसियो द्याट इज के आउनु सक्यो र यसरी र फेरि पनि यहाँ अर्को क्वेसन छ है यो सेम एक्सरसाइज 5.3 को क्वेसन नम्बर 5 को क्वेसन नम्बर 2 छ यहाँनिर छ इफ a b c and d आर कन्टिन्युड प्रपोर्सन देन प्रुफ द्याट b minus c whole square plus c minus a whole square plus b minus d whole square equals to a minus d whole square हामीले यो प्रुफ गर्नु पर्यो। यहाँ a b c d a b c र d चाहिँ के भन्दैछ आर कन्टिन्युड प्रपोर्सन मैले हिजो भने चाहिँ यो तीनटामा सपोज यो तीनटामा कन्टिन्यू छ भने यहाँ के हुन्छ a बाई b इक्वल्स टु यो बिचको b बाई c डबल हुन्छ यहाँ पनि यो तीनटामा फेरि यो पनि c बाई d यहाँनिर यो b र c डबल हुन्छ यसलाई भन्छ कन्टिन्युड प्रपोर्सन यसलाई म के गर्न सक्छु अघि जस्तै के c गर्न सक्छु कन्टिन्युड प्रपोर्सन भएकोले a बाई b इक्वल्स टु b बाई c इक्वल्स टु c बाई d यो बिचको दुईटा चाहिँ कन्टिन्यू छ र यसलाई म a को भ्यालु a इक्वल्स टु b इन्टु के b के लेख्न सक्छु र b को भ्यालु छ c इन्टु के c के र यहाँनिर c को भ्यालु छ d इन्टु के d के यहाँ मैले a b c को भ्यालु खोजेँ है यहाँ c को भ्यालु छ c इक्वल्स टु d के छ र यहाँ b को जग्गामा b इक्वल्स टु c के छ यो c को भ्यालु यहाँ लगाउँ यहाँ c को भ्यालु लगाउँदाखेरि यहाँ हुन्छ d के यहाँ अझै अर्को के छ र b को भ्यालु हुन्छ यहाँनिर dk स्क्वायर यो कहाँबाट आयो भन्दाखेरि यहाँ c अलरेडी हाम्रो dk छ र त्यसै कारणले गर्दाखेरि c को भ्यालु मैले dk लाएँ यहाँ के छ यो हुँदाखेरि dk स्क्वायर आयो र b को भ्यालु चाहिँ आयो dk स्क्वायर र अब a छ a इक्वल्स टु bk छ b को भ्यालु हामीले यहाँ खोजिसकेको छ b को भ्यालु छ dk स्क्वायर र यहाँ के छ र लास्टमा गएर a को कति हुन्छ dk क्यूब फेरि पनि हेर्नुहोस् हामीले यो लेखेर a b c को भ्यालु खोज्यौँ c को भ्यालु डाइरेक्ट c इक्वल्स टु dk आयो र b को भ्यालु चाहिँ c के छ तर अभियसली अघि नै हामीले c को भ्यालु खोजेको कारणले गर्दा यो c को भ्यालु यहाँ लगाएँ यहाँ लगाउँदाखेरि b को भ्यालु आयो b इक्वल्स टु dk स्क्वायर र फेरि a को भ्यालु खोज्दाखेरि यहाँ a इक्वल्स टु bk छ र b को भ्यालु हामीले फाइन्ड गर्दा यो b को भ्यालु यहाँ लगाउँदाखेरि dk स्क्वायर लगायो इन्टु के गर्दाखेरि यो भयो a को भ्यालु आयो a इक्वल्स टु dk क्यूब a b c को भ्यालु हामीले खोज्यौँ र यहाँ हाम्रो a को भ्यालु dk क्यूब b को भ्यालु dk स्क्वायर र c को भ्यालु dk हामीले फाइन्ड गरेको थियौँ यहाँ लेखेको छु मैले है र अब दिस इक्वल्स टु दिस प्रुफ गर्नुभयो त म लेफ्ट ह्यान्ड साइड ल्याउँदैछु लेफ्ट ह्यान्ड साइड छ b माइनस c होल स्क्वायर प्लस c माइनस a होल स्क्वायर प्लस b माइनस d होल स्क्वायर अब यसको भ्यालु लगाउँदै जाउँ b को भ्यालु छ dk स्क्वायर b को भ्यालु छ dk स्क्वायर माइनस c को भ्यालु छ
डीके यसको पनि होल स्क्वायर प्लस सी भनेको डीके माइनस ए भनेको डीके क्यूब यसको होल स्क्वायर प्लस बी को भ्यालु छ डीके स्क्वायर माइनस डी को भ्यालु छैन डी यो भयो होल स्क्वायर मैले भ्यालु लगाएँ है। अब यसलाई सल्भ गर्ने कोसिस गरौँ। यो फर्स्ट को बाट म डीके कमन लिन्छु। डीके कमन लिँदाखेरि यहाँ रह्यो एउटा के किनकि डीके स्क्वायर थियो डीके नि के रह्यो माइनस डीके निस्क्यो 1 रह्यो यहाँ स्क्वायर थियो भनेपछि यो दुईटाको लागि स्क्वायर हुन्छ प्लस त्यस्तै यहाँबाट पनि म डीके कमन लिन्छु। डीके कमन लिँदाखेरि यहाँ अगाडि 1 रह्यो यता रह्यो के डी त निस्क्यो के तीनटा थियो दुईटा रह्यो यो पनि के छ स्क्वायर हो प्लस यहाँबाट म डी कमन लिन्छु। यहाँ रह्यो के स्क्वायर माइनस 1 यसको पनि स्क्वायर थियो कर्ली ब्र्याकेट स्क्वायर लगाएँ र अब यो स्क्वायर दुईटाको लागि हो दुईटाको हुँदाखेरि यो डीके को लागि पनि हो म डी स्क्वायर के स्क्वायर लेख्न सक्छु र अर्को स्क्वायर के माइनस 1 को लागि पनि हो। त्यस्तै यतापट्टि यो स्क्वायर डीके को लागि पनि यो हुन्छ डी स्क्वायर के स्क्वायर यसलाई म 1 माइनस के स्क्वायर होल स्क्वायर गर्न सक्छु प्लस फेरि यो स्क्वायर दुईटाको लागि यो हुन्छ डी स्क्वायर र अर्को छ के स्क्वायर माइनस 1 को होल स्क्वायर यति भयो है। अब यहाँ अगाडि छ डी स्क्वायर के स्क्वायर अब मैले के माइनस 1 होल स्क्वायर ए माइनस बी होल स्क्वायर फर्मुला लाउनु पर्यो। फर्मुला हो ए स्क्वायर माइनस ट्वाइस ए बी भनेको 1 प्लस बी स्क्वायर फर्स्ट पार्ट भयो प्लस सेकेन्ड पार्ट को छ डी स्क्वायर के स्क्वायर यसलाई पनि ए माइनस बी होल स्क्वायर फर्मुला लगाऊ ए स्क्वायर माइनस ट्वाइस ए बी भनेको के स्क्वायर छ प्लस बी स्क्वायर प्लस यो भयो डी स्क्वायर यसलाई पनि ए माइनस बी होल स्क्वायर फर्मुला लगाऊ। फर्मुला लाउँदाखेरि यो हुन्छ ए स्क्वायर माइनस ट्वाइस ए बी प्लस बी स्क्वायर सबै हामीले यो तीनटा ब्र्याकेट र हामीले सबैलाई ए माइनस बी होल स्क्वायर फर्मुला लाएर यति आएको थियो है। र गर्दै जाउँ सबमा म डी स्क्वायर कमन निकाल्न सक्छु र सबबाट म डी स्क्वायर कमन निकाल्छु है। कमन निकालिसकेपछि यहाँ रह्यो के स्क्वायर यहाँ भित्र रह्यो के स्क्वायर माइनस 2k इन्टु 1 भनेको 2k प्लस 1 स्क्वायर मिन्स 1 प्लस डी स्क्वायर कमन लियो यो के स्क्वायर मात्रै रह्यो यहाँ रह्यो 1 स्क्वायर को 1 माइनस 2 इन्टु 1 इन्टु के स्क्वायर भनेको 2k स्क्वायर प्लस के स्क्वायर होल स्क्वायर मिन्स के टु द पावर 4 यो पनि भयो प्लस यहाँ डी स्क्वायर कमन निकाले यहाँ ब्र्याकेटको हेरौँ यहाँ छ के टु द पावर 4 स्क्वायर स्क्वायर पावर 4 माइनस 2 यो मल्टिप्लाई गर्दा 2k स्क्वायर हुन्छ है प्लस 1 स्क्वायर मिन्स 1 यति आयो। अब इक्वल्स टु यहाँबाट डी स्क्वायर अब यो के ले मल्टिप्लाई गरौँ के ले मल्टिप्लाई गर्दा के स्क्वायर इन्टु के स्क्वायर के टु द पावर 4 हुन्छ मल्टिप्लाई गर्दा जहिले पनि पावर एड हुन्छ माइनस के स्क्वायर इन्टु यो मल्टिप्लाई गर्दा 2 पावर के को 2 र 1 छ 3 हुन्छ त्यसपछि के स्क्वायर इन्टु 1 प्लस के स्क्वायर त्यस्तै यतापट्टि पनि के स्क्वायर मतलब के स्क्वायर इन्टु 1 यो हुन्छ के स्क्वायर माइनस के स्क्वायर इन्टु 2k स्क्वायर 2 स्क्वायर यसको एड हुन्छ 2 टु एड हुन्छ 4 भयो प्लस यो पनि मल्टिप्लाई हुँदाखेरि पावर एड हुन्छ 2 प्लस 4 6 त्यस्तै यतापट्टि पनि के टु द पावर 4 माइनस 2k स्क्वायर प्लस 1 यति भयो इक्वल्स टु डी स्क्वायर। अब के टु द पावर 4 एउटा छ यहाँ के टु द पावर 4 एउटा छ यो प्लस प्लस छ यहाँनिर माइनस 2k टु द पावर 4 यो दुईटा जोड्दा 2k टु द पावर 4 हुन्छ यो माइनससँग के भयो क्यान्सल भयो र त्यस्तै यहाँनिर के स्क्वायर प्लस के स्क्वायर दुईटा 2k स्क्वायर भयो योसँग पनि के हुन्छ क्यान्सल हुन्छ र अब बाँकी रह्यो यहाँ के टु द पावर 6 लेखौँ पहिला के टु द पावर 6 माइनस 2k क्यूब र अर्को रह्यो प्लस 1 यहाँ कति रह्यो प्लस 1 र यसलाई म कन्टिन्यू गर्दै जान्छु है डी स्क्वायर यो मैले के टु द पावर 6 लाई म k3 होल स्क्वायर माइनस 2 k क्यूब
डट 1 प्लस 1 स्क्वायर। यो चाहिँ मैले ए स्क्वायर माइनस बी स्क्वायर फर्मुलामा एरेन्ज गरेँ है। यो हुन्छ ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। म यसको जग्गामा ए प्लस बी लेख्न सक्छु। यो हुन्छ ए भनेको यति छ, के क्युब माइनस बी भनेको 1 छ, यसको होल स्क्वायर लेख्न सक्छु र यहाँ अगाडि डी स्क्वायर छ। लेफ्ट ह्यान्ड साइड आयो डी स्क्वायर इन्टु के क्युब माइनस 1 होल स्क्वायर। यो आयो लेफ्ट ह्यान्ड साइडको आन्सर। र अघि नै हामी लेफ्ट ह्यान्ड साइडको भ्यालु खोजेको छ। लेफ्ट ह्यान्ड साइड इक्वल्स टु डी स्क्वायर के क्युब माइनस 1 होल स्क्वायर थियो है। र अब राइट ह्यान्ड साइड गरौँ। राइट ह्यान्ड साइड क्वेसन छ ए माइनस डी होल स्क्वायर। यसलाई सल्भ गर्ने कोसिस गरौँ। ए को भ्यालु लगाउँ। ए को भ्यालु अघि नै खोजेको छ। ए को भ्यालु डी के क्युब हो, माइनस डी को भ्यालु छैन डी, यो भयो स्क्वायर। अब म यहाँबाट डी कमन लिन्छु। डी कमन लिँदाखेरि यो भयो के क्युब माइनस 1 होल स्क्वायर। अब स्क्वायर दुईटाको लागि हो, डी को लागि पनि हो डी स्क्वायर, अर्को छ के क्युब माइनस 1 को होल स्क्वायर। यो आयो यसको सल्युसन राइट ह्यान्ड साइडको डी स्क्वायर के क्युब माइनस 1 होल स्क्वायर। अघि लेफ्ट ह्यान्ड साइड पनि हाम्रो यति नै आएको छ, राइट ह्यान्ड साइड पनि यति नै आयो भने चाहिँ अब हामीले लेख्न सक्छौँ देयरफोर लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड। यो भयो यसको सल्युसन। र यो एउटा क्वेसन छ, यो सेम एक्सर्साइज 5.3 को क्वेसन नम्बर 6 को 5 है। यहाँ छ एक्स बाई वाई इक्वल्स टु ए प्लस 2 by a minus 2 then show that x square minus y square by x square plus y square equals to 4a by a square plus 4। यो प्रुभ गर्नु भनेको छ हामीलाई र दिएको छ हामीलाई x by y equals to a plus 2a minus 2। अब यहाँबाट प्रुभ गर्ने कोसिस गरौँ। यसलाई हामी स्क्वायरिङ बोथ साइड गरौँ। स्क्वायरिङ बोथ साइड, स्क्वायरिङ बोथ साइड गर्दाखेरि यो हुन्छ एक्स बाई वाई होल स्क्वायर, यता हुन्छ ए प्लस 2 बाई ए माइनस 2 को स्क्वायर हुन्छ। अब यो स्क्वायर दुईटाको लागि हो। यो हुन्छ एक्स स्क्वायर बाई वाई स्क्वायर, यतापट्टि हुन्छ ए प्लस 2 होल स्क्वायर बाई ए माइनस 2 होल स्क्वायर। स्क्वायरिङ बोथ साइड गर्दा यस्तो आयो। अब यहाँ एउटा फर्मुला लगाऊँ है, बाई कम्पोनेन्डो एन्ड डिभिडेन्डो, बाई कम्पोनेन्डो एन्ड डिभिडेन्डो। कम्पोनेन्डो एन्ड डिभिडेन्डो चाहिँ के भन्दाखेरि सपोज ए बाई बी इक्वल्स टु सी बाई डी छ भने कम्पोनेन्डो डिभिडेन्डोमा मैले यो ए प्लस बी बाई ए माइनस बी इक्वल्स टु सी प्लस डी बाई सी माइनस डी, माथिको प्लस तलको डिभाइडेड बाई माथिको माइनस तलको इक्वल्स टु माथिको प्लस तलको डिभाइडेड बाई माथिको माइनस तलको। यो पनि गर्न सक्छु। अथवा मैले यो प्लसको जग्गामा माथिको माइनस तलको डिभाइडेड बाई माथिको प्लस तलको, प्लस माइनस मैले माथि तल पनि लेख्नु सक्छु। सेम यो कम्पोनेन्ट एन्ड डिभिडेन्डो रुल यहाँनिर लगाऊँ है। यहाँ लगाउँदाखेरि एक्स स्क्वायर बाई वाई स्क्वायर छ, माथिको चाहिँ एक्स स्क्वायर म माइनस लाउँछु, एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर। यो हो कम्पोनेन्ट हो डिभिडेन्ड। यतापट्टि पनि म लाउँछु ए प्लस 2 होल स्क्वायर माइनस ए माइनस 2 होल स्क्वायर बाई ए प्लस 2 होल स्क्वायर माइनस ए माइनस 2 होल स्क्वायर। यहाँ प्लस लाएँ, माथिकोमा माइनस मुनिकोमा प्लस, माथिको माइनस मुनिकोमा प्लस। यो टर्म युज गरेको छु मैले कम्पोनेन्डो एन्ड डिभिडेन्डो। र यसलाई सिम्प्लिफाई गर्दै जाउँ है। र हाम्रो कम्पोनेन्डो डिभिडेन्डो लाएर यति आएको थियो। यसलाई सिम्प्लिफाई सल्भ गर्ने कोसिस गरौँ है। र माथिको पार्ट छ एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर, र यतापट्टि ए प्लस बी होल स्क्वायर फर्मुला लगाऊ है। फर्मुला हो ए स्क्वायर प्लस ट्वाइस ए बी प्लस बी स्क्वायर। यो फर्स्ट पार्ट गरेँ, माइनस सेकेन्ड पार्ट पनि ए माइनस बी को लगाऊ। यो हुन्छ ए स्क्वायर माइनस ट्वाइस ए बी प्लस बी स्क्वायर, र तलपट्टि पनि ए प्लस बी को लगाऊ। ए प्लस बी को लगाउँदाखेरि ए स्क्वायर प्लस ट्वाइस ए बी प्लस बी स्क्वायर, बिचमा प्लस, यता पनि ए माइनस बी, ए स्क्वायर माइनस ट्वाइस ए बी प्लस बी स्क्वायर। यसलाई सिम्प्लिफाई गर्दै जाउँ। यहाँ छ यतापट्टि एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु
यसलाई सल्भ गरौँ। यो हुन्छ a स्क्वायर प्लस यो हुन्छ 2 2 जा 4a प्लस 2 स्क्वायर मिन्स 2 2 4 माइनस यो हुन्छ a स्क्वायर माइनस 2 2 4a प्लस 2 स्क्वायर 2 into 2 4 डिवाइडेड बाई सेम तल पनि a स्क्वायर प्लस 2 into 2 4a प्लस 2 स्क्वायर 4 प्लस यहाँ छ a स्क्वायर माइनस सेम 2 2 जा 4a प्लस 2 स्क्वायर 2 2 जा 4 र फेरि यहाँ आयो x स्क्वायर माइनस y स्क्वायर बाई x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टू अब यहाँ रह्यो a स्क्वायर प्लस 4a प्लस 4 माइनस माइनसलाई मल्टिप्लाई गर्दैछौँ a स्क्वायर माइनस इन्टु माइनस प्लस 4a माइनस इन्टु माइनस प्लस माइनस 4 तलपट्टि आयो a स्क्वायर प्लस 4a प्लस 4 प्लस a स्क्वायर माइनस 4a प्लस 4 अब यो क्यान्सल गरौँ है। यो a स्क्वायर र यो a स्क्वायर क्यान्सल भयो। यो 4 प्लस 4 र माइनस 4 पनि क्यान्सल भयो। यहाँनिर प्लस 4a र माइनस 4a क्यान्सल भयो। र यहाँ कन्टिन्यू गर्दाखेरि यहाँ रहेको छ फर्स्टको x स्क्वायर माइनस y स्क्वायर बाई x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टू अब यहाँनिर क्यान्सल भएर 4a प्लस 4a यो भयो 8a बाई मुनि छ a स्क्वायर प्लस a स्क्वायर यो भयो 2a स्क्वायर प्लस 4 प्लस 4 8 भयो। अब यो भयो x स्क्वायर माइनस y स्क्वायर बाई x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टू माथि छ 8a म मुनि 2 कमन लिन सक्छु। 2 कमन लिँदाखेरि a स्क्वायर प्लस 2 ले डिवाइड गर्दा 2 4 8 यहाँ 2 1 2 2 4 जा 8 यहाँ रह्यो x स्क्वायर माइनस y स्क्वायर बाई x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टू 4a बाई a स्क्वायर प्लस 4 हाम्रो लास्टमा सल्युसन आयो यति। र हामीले यही प्रुफ गर्नु भनेको छ। यहाँ क्वेसन हेर्नुहोस् क्वेसनमा चाहिँ x स्क्वायर माइनस y स्क्वायर डिवाइडेड बाई x स्क्वायर प्लस y स्क्वायर इक्वल्स 4a प्लस 4a बाई a स्क्वायर प्लस 4 यो प्रुफ गर्नु भनेको छ। यो प्रुफ भयो र हामी लेख्न सक्छौँ PROV प्रुफ भनेर यसरी गर्नु सक्छौँ। र फेरि पनि यहाँनिर अर्को क्वेसन छ सेम एक्सर्साइज 5.3 को क्वेसन नम्बर 7 को 3 यहाँनिर छ इफ ax प्लस by बाई a इक्वल्स टू bx माइनस ay बाई b देन सो द्याट इच रेसियो इक्वल्स टू x है। यो इच रेसियो चाहिँ इक्वल्स टू x प्रुफ गर्नु पर्यो। र हाम्रो क्वेसन छ ax प्लस by बाई a इक्वल्स टू bx माइनस ay बाई b। म यो फर्स्ट यतापट्टि लेफ्ट ह्यान्ड साइडलाई म a ले मल्टिप्लाई गर्छु है ax प्लस by लाई बाई a लाई म माथि तल a ले मल्टिप्लाई गर्छु यतापट्टि पनि bx माइनस ay बाई b लाई म b ले मल्टिप्लाई गर्छु। र मल्टिप्लाई गर्दाखेरि यो a इन्टु a यो a स्क्वायर x हुन्छ प्लस a इन्टु by भनेको aby हुन्छ मुनि a इन्टु a स्क्वायर इक्वल्स टू यतापट्टि पनि b ले मल्टिप्लाई गर्दा b इन्टु b स्क्वायर x माइनस b इन्टु ay aby हुन्छ बाई b इन्टु b स्क्वायर। यहाँनिर म एउटा प्रपर्टी चलाउँछु बाई एडिनेन्डो एडिनेन्डो भनेको चाहिँ सपोज a बाई b इक्वल्स टू c बाई d छ है। बाई एडिनेन्डोले चाहिँ म एडिसन एड गर्न सक्छु a प्लस c माथि माथिको र मुनि मुनिको b प्लस d एड न्युमिनेटर एड गर्न सक्छु प्लस डिनोमिनेटर पनि एड गर्न सक्छु। र यहाँ सेम बाई एडिनेन्डो लाउने बित्तिकै म यहाँनिर a स्क्वायर x प्लस aby प्लस यो यतापट्टिको b स्क्वायर x माइनस aby यो न्युमिनेटर म एड गर्न सक्छु र डिनोमिनेटर पनि a स्क्वायर प्लस b स्क्वायर एड गर्नु सक्छु। अब कन्टिन्यू गर्दै जाउँ है। यहाँनिर छ a स्क्वायर यहाँनिर aby र aby क्यान्सल भयो। यहाँ रह्यो a स्क्वायर x प्लस यहाँ रह्यो b स्क्वायर x डिवाइडेड बाई यहाँ रह्यो a स्क्वायर प्लस b स्क्वायर यहाँ रह्यो a स्क्वायर प्लस b स्क्वायर। म x कमन लिन्छु x कमन लिँदाखेरि माथि भयो a स्क्वायर प्लस b स्क्वायर मुनिपट्टि भयो a स्क्वायर प्लस b स्क्वायर। यो a स्क्वायर प्लस b स्क्वायर प्लस यो क्यान्सल भयो
लास्टमा रह्यो एक्स। हामीले इच रेसियो इक्वल्स टु एक्स प्रुभ गर्नु भनेको थियो, यो र यो लिएर गर्दाखेरि लास्टमा कति आयो एक्स भनेपछि हाम्रो सल्युसन के भयो प्रुफ भयो, क्वेसन प्रुफ भयो।